हामी सँगै प्रार्थना चलाउँछौँ। हामीलाई प्रेम गर्नुहुने पवित्र अनुग्रह परमेश्वर पिताजु, हामी परमेश्वरबाट टाढा भएर पापमा बसेका थियौँ र परमेश्वरज्यूबाट न्याय पाउनुपर्ने हामीहरूलाई प्रेम गरेर प्रभु येशूज्यू उहाँले हामीलाई पाउनुपर्ने न्याय उहाँले लिनुभएको छ र उहाँको अमूल्य लगतद्वारा हाम्रो सबै पापहरू क्षमा गरिदिनु भएको छ र सित्तैमा उद्धार गरिदिनु भयो र परमेश्वर पिताजुको पुत्र बनाइदिनु भएको छ र स्वर्गमा जान सक्ने आशा दिनुभयो र धन्यवाद चढाउँछौँ। यही समय र हामीहरू उद्धार पाएका हामीहरूले प्रभुजुको वचन सुन्नको लागि भेला भएका छौँ र हाम्रो संसारमा र आजभोलि धेरै ठुलो महामारीले गर्दा धेरै दुःखमा परिराखेका र सँगै भेटेर सङ्गति गर्दै सुसमाचार प्रचार गर्दै यस्तो काम गर्नमा धेरै बाधा पनि छन्, तर यस्तो दुःखमा पनि प्रभुजुमाथि अझ धेरै भरोसा राखेर र प्रभुजुको वचन पालन गर्दै र प्रभुजुको वचनलाई प्रेम गर्दै उद्धार पाएका हामीहरूले एउटै हृदय एउटै मन भएर प्रभुजुलाई विश्वास पनि र हामीले सिकेको ज्ञान पनि एउटै होस् र हाम्रो बाँकी जीवन प्रभुजुको इच्छा अनुसार जिउन सक्ने गरी हामीलाई सुरक्षा गरिदिनुहोस् र सहायता गरिदिनुहोस् र अगुवाई गरिदिनुहोस्। यस्तो दुःखको कारणले एकजना पनि विश्वासबाट टाढा नहुने गरी प्रभुजुले सम्हालिदिनुहोस्। यही समयमा पनि हामीलाई भन्न चाहनु भएको प्रभुको इच्छा र हाम्रो लागि दिनुभएको ठुलो योजना प्रभुजुको अनुग्रह अझ राम्ररी बुझेर र मैले के गर्नुपर्छ भन्ने कुरा तपाईले सिकाइदिनुहोस्। पवित्र आत्माजुले हाम्रो हृदय र जीवन निरन्तरै अगुवाई गरिदिनुहोस्। धन्यवाद चढाउँदै प्रभु येशूजुको नाममा प्रार्थना चढाउँछौँ, आमेन। हामी बाइबल हेरौँ। पहिलो युहन्ना 3 अध्याय हेरौँ। पहिलो युहन्ना 3 अध्याय 1 पददेखि 3 पदसम्म मैले सुनाइदिन्छु। 1 पददेखि 3 पदसम्म। हेर, पिताले हामीलाई कस्तो किसिमले प्रेम गर्नुभएको छ कि हामी परमेश्वरका सन्तान बनी कहलिएकाहरू हौ र साँच्चै हौ पनि। यसै कारणले त संसारले हामीलाई चिन्दैन, किनभने त्यसले उहाँलाई चिनेन। प्रिय हो, अहिले हामी परमेश्वरका सन्तान हौ र हामी के होला सो अहिलेसम्म प्रकट भएको छैन। यति जान्दछौँ कि जब उहाँ प्रकट हुनुहुन्छ तब हामी उहाँ जस्तै हुनेछौँ, किनकि उहाँ जस्तो हुनुहुन्छ हामी उहाँलाई त्यस्तै देख्नेछौँ। अनि जस्तो उहाँ पवित्र हुनुहुन्छ उहाँमाथि यो आशा राख्ने हरेक मानिसले आफूलाई पवित्र पार्छ। यहाँसम्म। यहाँ कोरिया मात्रै होइन, संसारका विभिन्न राष्ट्रहरूमा कोरोना भन्ने महामारीले गर्दा धेरै परेका मानिस पनि हुन्छन् र दुःखमा परेका मानिसहरू पनि धेरै हुनुहुन्छ। जीवनमा पनि धेरै अप्ठ्यारो र गाह्रो भएको पनि हुनुहुन्छ र आर्थिक अवस्थामा पनि धेरै दुःख छ जस्तो लाग्छ। हामी पनि यसरी स्वतन्त्र रूपमा सङ्गति गर्दै र वचन सुन्न र सुसमाचार प्रचार गर्न सक्ने अवस्था अहिले हामीसँग पनि छैन। त्यसैले अलि दुःख लाग्छ। यस्तो
कुराहरू विचार गर्दाखेरि हामीले सुसमाचार प्रचार गर्न सक्ने समय थोरै बाँकी छ जस्तो लाग्छ। तर विभिन्न दुःख र कष्ट भए तापनि यस्तो कामले गर्दा हाम्रो विश्वास कमजोर हुनु हुँदैन र निराश हुनु हुँदैन। अझ धेरै परमेश्वरमाथि भरोसा राख्दै र वचन पालन गर्दै फेरि आउनुहुने येशूज्यूको लागि हाम्रो हृदय र हाम्रो जीवन अझ पवित्र पार्नुपर्छ। यस्तो मनहरू मलाई पनि लागेको छ। लोमीको पुस्तक 8 अध्याय 28 पदमा हामी जान्दछौँ उहाँलाई प्रेम गर्नेहरू र उहाँका अभिप्राय अनुसार बोलाइएकाहरूका निम्ति हरेक कुरामा परमेश्वरले भलाइ नै गर्नुहुन्छ भन्नुभयो। त्यसैले हामी चाहिँ परमेश्वरको इच्छा जान्दैनौँ, तर हामीसँग भएका यस्तो विभिन्न दुःख र कष्टद्वारा पनि परमेश्वरले भलाइ नै गर्नुहुन्छ भनेर विचार गर्न सकिन्छ र विश्वास गर्छौँ। यसैले हामी यस्तो दुःखले गर्दा चिन्ता नगरौँ र निराश नहौँ। अझ धेरै परमेश्वरको इच्छा अनुसार जीवन जिउँछौँ भन्ने हृदय तपाईहरूको मनमा राख्नुहोस्। र यसरी सँगै भेला भएर सङ्गति गर्न त पाएन, तर यस्तो काम चाहिँ हाम्रो मण्डलीको इतिहासमा पनि यस्तो घटना चाहिँ त्यति धेरै भएको थिएन होला। संसारमा विभिन्न ठाउँ र राष्ट्रहरूमा पनि कही समस्या भएर सङ्गति गर्न नपाउने ठाउँ पनि थियो। तर आजभोलि यस संसारमा हेर्दाखेरि प्रायःजसो यस संसारका सबै राष्ट्रहरूमा स्वतन्त्रहरूमा सङ्गति गर्न दिनुभएको थियो। तर आजभोलि चाहिँ यस्तो सङ्गति गर्ने मौका झन् धेरै छोटो भएको र कमी भएको जस्तो विचार गर्छु। यसैले हामीहरू अझ धेरै प्रार्थना चढाउँछौँ र अझ धेरै परमेश्वरको इच्छा के हो मनन गरौँ। पहिला मण्डलीहरूको समयमा विभिन्न पहिलाको विश्वासीहरूको कष्टहरूलाई विचार गर्दाखेरि उहाँहरूले जन दुःख भए पनि परमेश्वरमाथि भरोसा राखेर जिउनु भएको थियो। त्यसै गरी अहिले हामीसँग भएको यस्तो कष्ट चाहिँ त्यति ठुलो त छैन पहिलाको विश्वासीहरूले पाउनु भएको दुःखसँग तुलना हुँदाखेरि। त्यसैले अब संसार अब अन्तिम भएछ। त्यसैले हामी चाहिँ झन् धेरै प्रभु येशूज्यूको लागि जागर रहेर हामीले के गर्नुपर्छ विचार गरेर जीवन जिउँछौँ र हामीहरू सँगै भेला भएर वचन सुन्न त अहिले पाएको छैन। अहिले मैले यसरी वचन दिँदैछु, यो वचन चाहिँ रेकर्ड गरेर इन्टरनेटद्वारा र टेलिभिजनद्वारा हाम्रो सबै मण्डलीहरूमा हेर्न बनाएको छु, देख्न सक्ने गरी बनाएको छु। र परमेश्वरज्यूले यस्तो अवस्था पनि वचन सुन्न सक्ने गरी सहायता दिनुभएको छ, यो पनि धन्यवाद चढाउँछु। जति वचनलाई तरिसना सुन्न इच्छा गरेका व्यक्तिहरू चाहिँ यति वचन सुन्न पाउनु भएको छ। तर जति वचन धेरै भए पनि वचन सुन्न इच्छा छैन भने एउटा वचन पनि बुझ्न गाह्रो हुन्छ। त्यसैले यस्तो दुःखमा पनि हामीहरूले झन् धेरै वचनको तरिसना गरौँ र धेरै वचन सुन्छौँ। र परमेश्वरको इच्छा के हो, मैले के गर्नुपर्छ भन्ने कुरालाई अझ धेरै अध्ययन गरौँ र प्रभुको शिक्षा हामीले पाउँछौँ। आज चाहिँ पहिला जस्तै उद्धार पाएका विश्वासीहरूको पद र त्यही अनुसारको योग्यका जीवनको बारेमा सुनाइदिन्छु। हामीहरू अब संसारको पृथ्वी अन्तिमसम्म सुसमाचार प्रचार हुनेछ भन्नुभएको थियो। त्यही अवस्थामा हामीले उद्धार पाएका छौँ
त्यसको बिचमा उद्धार पाएका छौँ र परमेश्वरको पुत्र भएका छौँ र प्रभुजुको मण्डलीमा र प्रभुजुलाई सेवा गर्दै र पवित्र आत्माको अगुवाईमा जिउँदै प्रभुको इच्छा अनुसार जिउन सहायता दिनुभएको छ। त्यही अनुग्रहमा हामी जिउँदैछौँ र धन्यवाद चढाउँछौँ। परमेश्वरले हामीलाई उद्धार गरिदिनु भएको पवित्र इच्छा र योजना भएको कारणले हामी चाहिँ बाहिर उद्धार नपाएका मानिसहरूलाई सुसमाचार सुनाउनु पर्ने उद्देश्य छ, लक्ष्य हुन्छ। यसैले प्रभुको अगाडि योग्यका जीवन हामीले जिउनुपर्छ। त्यसैले चाहिँ धेरै हाम्रो लागि महत्त्वपूर्ण विषय हो। उद्धार पाएका विश्वासीहरूको पद के रहेछ र त्यही अनुसारको योग्यका जीवन बनेको के हो, अझ धेरै सिक्दै र अध्ययन गरौँ। संसारका मानिसहरूले संसारमा बस्ने बेलामा आफूसँग भएको पदहरू छन्, त्यही अनुसारको कामहरू हुन्छ। त्यही कामहरू राम्रोसँग गर्न सकिएन भने व्यक्तिगत रूपमा पनि र घरमा पनि र बाहिरमा पनि विभिन्न समस्याहरू हुन्छ होला। हामीहरू चाहिँ परमेश्वरको पुत्र र येशू ख्रीष्टको शरीरको एक अङ्गहरू हौँ। त्यसैले त्यही अङ्गहरूको काम पनि राम्रोसँग गर्नुपर्छ। मैले उद्धार पाएँ भन्ने मात्रै विचार गरेर ओ धन्यवाद म अब स्वर्ग जान सक्छु भन्न मात्रै होइन, प्रभुले हामीलाई दिनुभएको पद र त्यही अनुसारको योग्यका जीवन हामीले जिउनुपर्छ। अगाडि पनि मैले सिकाएको छु। त्यसै गरी पहिला हामीले सिकेको कुरा चाहिँ के थियो, हाम्रो पहिला पद चाहिँ के हो, परमेश्वरको पुत्र हो। परमेश्वरज्यूले आफ्नै स्वरूपमा मानिसलाई बनाउनु भयो र परमेश्वरज्यूको एकमात्र पुत्रले हाम्रो लागि क्रुसमा झुन्डिएर मर्नुभयो र त्यही अनुग्रहद्वारा हामीले उद्धार पाएका छौँ र त्यही उद्धार पाएका मानिस मात्रै परमेश्वरका पुत्र हो। त्यसैले हामीहरूको पद चाहिँ सृष्टि गर्दा परमेश्वरज्यूको पुत्र हो। यो ठुलो अनुग्रह हो, महान अनुग्रह हो। यो महान अनुग्रह हामीलाई दिनुभएको कारणले हामीसँग अझ ठुलो गर्नुपर्ने कामहरू छन्। किनभने ठुलो पद छ भने त्यही अनुसारको ठुलो योग्यका जीवन पनि हुन्छ। तर कोही चाहिँ उद्धार पाए धन्यवाद, तर उद्धार पाए पछाडि त्यही अनुसारको योग्यका जीवन त जिउँदैन। यो चाहिँ परमेश्वरको अगाडि बेइज्जत ल्याउने छोरो भन्न सकिन्छ। त्यसैले हामी आज परमेश्वरज्यूको पुत्रको योग्यका जीवन भनेको के हो यसको बारेमा अध्ययन गरौँ। मैले क्रिस्चियनहरूको पद, जो उद्धार पाएका विश्वासीको पद के हो बुझ्नको लागि मैले बाइबल अध्ययन गर्दैछु र अचम्मको कुरा चाहिँ परमेश्वरको पुत्र, यो पुत्र भन्ने कुरा चाहिँ धेरै अचम्मको कुरा हो। किनभने परमेश्वरको पुत्र चाहिँ सबैले बन्न सक्ने छैन। परमेश्वरको पुत्र हो, पुत्र बन्ने कुरा र परमेश्वरज्यूको अनन्त स्वर्गमा जान सक्ने ठुलो अधिकार हामीलाई दिनुभएको छ। मानिसहरूले कसरी परमेश्वरज्यू जस्तै पवित्र जीवन जिउन सकिन्छ, तर हामीले बुझ्नुपर्छ हामी कसरी परमेश्वरज्यू जस्तै जिउन सकिन्छ। तर परमेश्वरज्यूले असम्भव कामलाई गर भनेर भन्नुहुन्न। तर किनभने परमेश्वरज्यूले हामीलाई सहायता दिनुहुन्छ, शक्ति दिनुहुन्छ। त्यसैले परमेश्वरज्यूको सहायताद्वारा हामीले सबै कुरा सम्भव बनाउन सक्छौँ। त्यसैले कोही मानिसहरूले म चाहिँ सक्छु
म मेहनत गर्छु भन्नुहुन्छ भने सच्चै सक्नुहुन्छ होला परमेश्वरको सहायताद्वारा, तर म सक्दिनँ भन्नुहुन्छ भने जहिले पनि सक्दिनँ। पहिलो योहन्ना 3 अध्याय 1 पदमा हेर पिताले हामीलाई कस्तो किसिमले प्रेम गर्नुभएको छ कि हामी परमेश्वरका सन्तान बनी खैलिएका हौ। यहाँ भन्नुभयो हाम्रो हृदयलाई परमेश्वरले परिवर्तन गराउनको लागि यसरी भन्नुभएको छ। हेर भन्नुभयो, हेर भन्ने बेलामा चाहिँ महत्त्वपूर्ण कुरा भन्नुभएको बेलामा हेर भन्नुहुन्छ। त्यसैले पिताले हामीलाई कस्तो किसिमले प्रेम गर्नुभएको छ कि हामी परमेश्वरका सन्तान बनी खलिएकाहरू हौ। परमेश्वरले हामीलाई नरकबाट उद्धार गरिदिनु भएको मात्रै होइन, परमेश्वरको सन्तान बनी खलिएकाहरू खलिआउनु भएको छ, खलिनु भएको छ। कस्तो किसिमका प्रेम हामीलाई दिनुभएको छ विचार गरौँ भनेर भन्नुभयो। हामीले परमेश्वरबाट प्रेम त पायौँ, तर परमेश्वरबाट पाएको प्रेम कति महान छौँ यसको बारेमा हामी जानेका छैनौँ। परमेश्वरको प्रेमको कति गहिरो छ, कति महान छ, कति ठुलो छ, यो कुरालाई हामीले विचार गर्नुपर्छ। कस्तो प्रेम हामीलाई दिनुभएको छ। त्यसैले परमेश्वरले हामीलाई सन्तान ठहराउनु भएको कारण र खराउनु भएको प्रेम, यो कुरालाई अझ स्पष्ट पार्नको लागि सुरुमा हेर भनेर भन्नुभयो। परमेश्वरको प्रेमलाई विचार गरौँ, मनन गरौँ, अध्ययन गरौँ, अझ राम्रो मनले हेर्नु भनेर यहाँ भन्नुभएको छ। त्यतिकै सन्तान हो भनेर विचार गरेर यतिकै छोडिदिने होइन, ध्यान दिएर सुन्नु, ध्यान दिएर हेर्नु भनेर यहाँ भन्नुभएको छ। परमेश्वरले हामीलाई प्रेम गर्नुभएको छ, त्यो प्रेम बुझेर हामीले परमेश्वरलाई प्रेम गरेका छौँ। परमेश्वरले पहिला दिनुभएको प्रेम, त्यो प्रेमभन्दा अझ महान प्रेम त संसार कतै पनि पाउँदैनौँ। नरकमा नाश हुनुपर्ने हामीहरूलाई प्रेम गरेर उद्धार गरिदिनु भएको छ। र परमेश्वरको महिमा र परमेश्वरले हामीलाई ठुलो इनामको प्रतिज्ञा दिनुभएको पनि यी सबै प्रेम हो। प्रभुले हामीलाई कति ठुलो प्रेम दिनुभएको छ। परमेश्वरले हामीलाई आफ्नो सन्तान बनाइदिनु भएको छ। सन्तान बनी खलिएकाहरू भन्ने कुरा चाहिँ परमेश्वरले हामीलाई सन्तान भन्नुभएको हो। मत्ती 3 अध्याय 16 17 पदमा हेर्नुहुन्छ भने येशूले योर्दान नदीमा बप्तिस्मा लिनुभएको थियो। त्यति बेला पवित्र आत्मा दुक्रो चाहिँ ओर्लिरहनु भएको थियो र भन्नुभएको छ, यिनी मेरा प्रिय पुत्र हुन्, यिनीसँग म अति प्रसन्न छु भनेर भन्नुभयो। यो चाहिँ व्यक्तिको विचार गर्यो भने म परमेश्वरले येशू ख्रीष्टलाई म यतिकै प्रेम गर्छु भनेर फेरि म भन्न त पर्दैन नि, प्रेम गर्नुहुन्छ। तर येशूले योर्दान नदीमा बप्तिस्मा लिनुभएको थियो। त्यो अर्थ चाहिँ बप्तिस्मा लिनुभएको चाहिँ येशूको मृत्यु र पुनरुत्थानद्वारा उद्धार पाउने सबै मानिसहरूलाई मेरा प्रिय पुत्र हुन् भनेर पहिला भन्नुभएको हो। त्यसैले येशू ख्रीष्टलाई मात्रै होइन, येशू ख्रीष्टद्वारा उद्धार पाउने सबै मानिसहरूलाई भन्नुभएको छ। येशूको मृत्यु र पुनरुत्थानद्वारा उद्धार पाउने सबै मानिसको लागि हामीहरूले उद्धार पाएका छौँ। र उद्धार पाएको चाहिँ येशू ख्रीष्टको मृत्यु र पुनरुत्थानद्वारा हामीलाई नयाँ जीवन दिनुभएको छ र धर्मपुत्र बनाइदिनु भयो। त्यसैले येशू ख्रीष्टमा उद्धार पाएका हामीहरूलाई मेरा प्रिय पुत्र हुन् भनेर भन्नुभयो।
त्यसैले येशूले क्रुसमा चुनिएर मर्नुभयो र जीवित हुनुभयो र उद्धार पाएका हामीहरूले अब परमेश्वरमा सँगै जिउँछौँ, उहाँका पुत्र हुनेछौँ भन्ने कुरालाई पहिला येशू ख्रीष्ट बप्तिस्मा लिने बेलामा देखाइदिनु भएको छ। परमेश्वरले हामीलाई प्रेम गर्नुहुन्छ, त्यसैले हामीलाई धर्मपुत्र बनाइदिनु भयो र हामीसँग प्रसन्न हुनुहुन्छ। र येशूले मत्ती 6:9 हेर्नुहुन्छ भने हामीलाई प्रार्थना सिकाइदिनु भएको थियो। यस्तो प्रार्थना गर्नु भन्नुभएको थियो। परमेश्वर पिता भनेर भन्नुभएको छ। येशूले परमेश्वरलाई पिता भनेर भन्नुभयो। उद्धार पाएका विश्वासहरू चाहिँ परमेश्वरलाई पिता भनेर भन्न सकिन्छ। र पवित्र आत्मा जो पनि हाम्रो लागि पुत्र भनेर देखाइदिनुहुन्छ। पवित्र आत्मा जसले उद्धार पाएका विश्वासीहरूसँग हुनुहुन्छ र उहाँले हामी चाहिँ परमेश्वरका पुत्र हुन् भनेर प्रमाण दिनुहुन्छ। त्यसैले पवित्र आत्मा जो पनि हामीलाई पुत्र भनेर भन्नुहुन्छ। र हिब्रू 1:6-7 हेर्नुहुन्छ भने हिब्रू 1:5 हेर्नुहुन्छ भने म तिनका पिता हुनेछु र तिनी मेरा पुत्र हुनेछन् भन्नुभयो। अनि कुनै स्वर्गदूतलाई कहिल्यै भन्नुभयो। यो भन्नुभएको कारण चाहिँ के हो? स्वर्गदूत चाहिँ परमेश्वरका पुत्र हुनै सक्दैन भनेर भन्नुभएको हो। धेरै पहिला हो, देगु भन्ने सहरमा एकजना जवान मान्छेले म कहाँ आएर भन्यो, म पास्टरजू धेरै राम्रो कुरा बुझेको छु, अचम्मको कुरा मैले बुझेको छु। त्यसैले मैले त्यो जवान मान्छेलाई सोधेँ, के बुझ्नुभयो? त्यसपछि उहाँले हिब्रू 1:5 देखाउनु भयो मलाई र भन्नुहुन्छ, म तिनका पिता हुनेछु र तिनी मेरा पुत्र हुनेछन् भनी कुनै स्वर्गदूतलाई कहिले भन्नुभयो। यो पद देखाउँदै मलाई भन्नुहुन्छ, पास्टरजू येशू को हुनुहुन्छ भनेर बुझ्नुहुन्छ? येशू चाहिँ स्वर्गदूत मध्ये एकजनालाई छानेर आफ्नो पुत्र बनाइदिनु भएको हो भनेर मलाई भन्नुहुन्थ्यो। मैले अचम्ममा लागेर त्यो केटालाई भने, तपाईँले आँखा खोलेर फेरि पढ्नु, यो पद चाहिँ स्वर्गदूत चाहिँ परमेश्वरका पुत्र हुनै सक्दैन भन्ने पद हो। यो अर्थ के हो? यो चाहिँ स्वर्गदूत चाहिँ परमेश्वरको पुत्र हुन सक्दैन भन्ने पद हो। यो चाहिँ येशू ख्रीष्टको बारेमा अझ स्पष्ट देखाउनको लागि भन्नुभएको वचन हो। किनभने यहुदीहरू चाहिँ स्वर्गदूतलाई धेरै ठुलो ठान्नु भएको थियो। त्यसैले हिब्रू मानिसहरूलाई येशू ख्रीष्ट चाहिँ स्वर्गदूतभन्दा अझ महान हुनुहुन्छ भनेर देखाउनको लागि यो पद भन्नुभएको छ। त्यसैले स्वर्गदूत चाहिँ परमेश्वरका पुत्र हुन सक्दैन, येशू ख्रीष्ट चाहिँ परमेश्वरका पुत्र हुनुहुन्छ। त्यसैले येशूको महानतालाई देखाउनको लागि यसरी भन्नुभएको छ। किनकि येशू संसारमा आउनुभएको उद्देश्य चाहिँ संसारमा सबै मानिसहरूलाई उद्धार पाउन सक्ने गरी बनाउन आउनुभएको छ। धेरै धर्मपुत्र बनाउनको लागि येशू आउनुभएको थियो। र हिब्रू 1:14 हेर्नुहुन्छ भने, के ती सबै स्वर्गदूतहरू मुक्ति पाउनेहरूका खातिर सेवा गर्नलाई पठाइएका सेवा गर्ने आत्माहरू होइन र भनेर भन्नुभयो। त्यसैले सेवा गर्नको लागि बनाएका आत्माहरू हुन् स्वर्गदूत चाहिँ। त्यसैले स्वर्गदूत चाहिँ सेवा गर्ने आत्मा भनेर भन्नुहुन्छ। तर स्वर्गमा चाहिँ पुत्रहरू जो परमेश्वरका सन्तानहरू, त्यो सन्तानको खातिर सेवा गर्न दिनुभएको हो। त्यसैले स्वर्गदूत पनि हामीहरूलाई आदर गर्नुहुन्छ, हामीलाई ठुलो ठान्नुहुन्छ। किनभने हामी चाहिँ परमेश्वरका सन्तान भएको कारणले।
र परमेश्वरका ज्येष्ठ छोरा जो येशूज्यू हुनुहुन्छ उहाँलाई ज्येष्ठ भन्नुहुन्छ। हिब्रू 9को 28 हेर्नुहुन्छ भने उहाँले हाम्रो पापको लागि एकपल्ट मर्नुभएको थियो र उहाँ दोस्रो पल्ट देखा पर्नुहुनेछ, पाप भोग्नका निम्ति होइन तर उत्सुकतापूर्वक उहाँको प्रतीक्षा गर्नेहरूका उद्धारको निम्ति भन्नुभएको थियो। त्यसैले येशूले फेरि आउनुहुन्छ। त्यति बेलामा चाहिँ येशू ख्रिस्ट परमेश्वरका ज्येष्ठ पुत्र भएर आउनुहुन्छ। ज्येष्ठ भन्नुहुन्छ भने धेरै छोराहरू छन्, त्यसमा पहिलो भन्नुभएको हो। येशूले चिहानमा हुनुभएको बेलामा मरियमले हेर्न आएको थियो। त्यति बेला येशूले मरियमलाई भन्नुभयो, गएर मेरो पिता जो तिमीहरूका पिता हौ उहाँको म गइरहेछु भनेर भन्नुभएको छ। मेरो पिता जो तिमीहरूका पिता भन्नुभयो। त्यसैले येशूले मर्नुभयो र छिपिदिनुभयो। त्यसैले धेरै छोराहरूका ज्येष्ठ उहाँ हुनुहुन्छ। त्यसैले उद्धार पाएका हामीहरू चाहिँ उहाँका भाइहरू हौ। येशू ख्रिस्ट चाहिँ परमेश्वरबाट आउनु भएको छ र हामी चाहिँ उहाँका धर्मपुत्र भएका छौँ। परमेश्वरबाट जन्म भयो। त्यसैले हिब्रू 2 अध्याय हेर्नुहुन्छ भने पवित्र पार्ने व्यक्ति र पवित्र भएकाहरू सबै एउटै पिताबाट आएका छौँ भनेर भन्नुहुन्छ। येशू चाहिँ पवित्र पार्नको लागि आउनुभएका व्यक्ति हुनुहुन्छ र पवित्र भएकाहरू चाहिँ हामीहरू हौ। त्यसैले हामी सबै परमेश्वरबाट जन्मेका छौँ। त्यसैले हामीलाई भाइ हो भनेर शर्माउनुहुन्न भनेर भन्नुभयो। हामी जस्तो पापीलाई उद्धार गरिदिनु भयो र हामीहरूलाई उद्धार गरिदिनु भएको मात्रै होइन, हामीलाई भाइ हो भनेर भन्नुहुन्छ। त्यो चाहिँ परमेश्वरका पुत्र हो भनेर हामीलाई देखाइदिनु भएको छ। अब मेरो पिता जो तिमीहरूका पिता हौ यसरी भन्नुभएको थियो। त्यो कति अचम्मको कुरा हो, कति अचम्मको कुरा हो। यो कहिरै मन गर्नु भनेर भन्नुभएको हो। हेर, त्यही भन्नुभयो। हामीलाई कस्तो प्रेम दिनुभएको छ। हामीलाई उद्धार मात्रै होइन परमेश्वरका पुत्र बनाइदिनु भएको छ। हामीहरू त्यस्ता छौँ। यो कति अचम्मको सत्य कथा रहेछ। त्यो काम हामीहरूले पाएका छौँ, त्यो अनुग्रह हामीले पाएका छौँ। हामीलाई परमेश्वरका धर्मपुत्र बनाइदिनु भएको चाहिँ हामीले केही लामुरो गरेर केही परमेश्वरलाई केही चढाएर भएको होइन। युहन्ना 8 अध्याय 35 पदमा खमारो सधैँभरि घरमा रहँदैन तर पुत्र चाहिँ सधैँभरि घरमा रहन्छ भन्नुभयो। खमारो चाहिँ जति आफ्नो बालीको लागि राम्ररी सेवा गरे तापनि त्यही घरमा सधैँभरि रहँदैन। राम्रो सेवा गरेर पनि धर्मपुत्र भन्न मिल्दैन। तर पुत्र चाहिँ सधैँभरि घरमा रहन्छ भन्नुभयो। ल गल्लती 4को 30 पदमा हेर्नुहुन्छ भने इस्माएललाई धपाउँदै भन्नुभएको थियो। खमारी र त्यसको छोरालाई निकालिदेऊ, किनभने दासी पुत्र स्वतन्त्र स्त्रीको छोरासँग उत्तराधिकारी हुने छैन भन्नुभयो। त्यसैले यो खमारीको छोरो भन्ने कुरा चाहिँ इस्माएललाई भनेको हो र स्वतन्त्र स्त्रीको छोरा भन्दाखेरि इसाक भन्नुभएको हो। त्यसैले उद्धार पाएका व्यक्ति मात्रै परमेश्वरका पुत्र हो, तर उद्धार पाएको छैन भने परमेश्वरका पुत्र भन्न मिल्दैन। त्यसैले हामीले पाएको अनुग्रह चाहिँ ठुलो
महान अनुग्रह हो। त्यसैले हामीले महान मुक्ति पाएका छौँ भनेर भन्नुहुन्छ। हामीले महान मुक्ति पाएका छौँ। नरकमा जानुपर्ने हामीहरूलाई दया गरेर उद्धार गरिदिनु भएको छ। हाम्रो पापको कारणले मरेको थियो, तर हामीलाई जीवन दिनुभयो। यो महान अनुग्रह हामीलाई दिनुभयो। यो महान प्रेम हो। पहिलो सामुएल 2 अध्याय 8 पद हेर्नुहुन्छ भने परमेश्वरले मानिसलाई, दुर्बललाई दुर्लोबाट र दरिद्रलाई गुरानबाट उठाउनुहुन्छ भनेर भन्नुभयो। किनभने पृथ्वीका जगहरू परमप्रभुकै हुन्। उहाँले संसारलाई ती माथि बसाल्नु भएको हो भन्नुभएको छ। त्यसैले हामीले यति कमजोर थियो, हाम्रो दरिद्र र दुर्लोबाट हामीलाई उठाउनु भएको छ र परमेश्वरको महिमामा पुर्याउनु भयो। परमेश्वरजु सर्वशक्तिमान हुनुहुन्छ र हामी चाहिँ उहाँका राजकुमार भएका छौँ। सारा ब्रह्माण्डलाई सृष्टि गर्नुभएका पवित्र र महान परमेश्वरजु उहाँका पुत्र भएका छौँ। यो चाहिँ साँच्चै भन्न नसकिने ठुलो अनुग्रह हो। यो सोच्न नसक्ने र नाप्न नसक्ने परमेश्वरको महान अनुग्रह। हेर, परमेश्वरले हामीलाई कस्तो प्रेम दिनुभएको छ र परमेश्वरको सन्तान ठहराउनु भएको छ। यो सत्य कुरालाई हामीले एकछिन पनि बिर्सिन हुँदैन। हामीले उद्धार पाएका छौँ र अनन्त जीवन पाएका छौँ र परमेश्वरको सन्तान भएका यी सत्य कुरालाई कहिले पनि भुल्न हुँदैन। यो सत्य कुरा हो। यूहन्ना 10:28 पदमा तिनीहरूलाई म अनन्त जीवन दिन्छु र तिनीहरू कहिले नष्ट हुने छैनन् भन्नुभएको छ र कसैले तिनीहरूलाई मेरो हातबाट खोजी रहिजाने छैन भन्नुभयो। प्रभुको अमूल्य लगतद्वारा उद्धार पाएका प्रभुका सन्तानहरू र परमेश्वरको हातबाट कसैले पनि खोजी रहिजान सक्दैन भन्नुभयो। यो चाहिँ परमेश्वरको प्रतिज्ञा, सत्य कुरा हो। हामी त्यस्तै छौँ। हामी यस्तो मानिस भएका छौँ। यो सत्य कुरा हो। साँच्चै हामीले यस्तो अचम्मका अनुग्रह बुझेका छौँ। विचार गर्छौँ, कुनै राष्ट्रका राजाले यो अनाथालयमा गएर यो आमारुबा नभएका यो अनाथहरूलाई, यस्तो आमारुबा नभएका एकजना मानिसलाई छानेर तिमी अब मेरो धर्मपुत्र बनाउँछु भनेर राजाले भन्नुभएको छ भने अब त्यो फोहोर केटालाई नुहाइदिएर त्यसपछि राजकुमारको पोसाक लगाइदिएर र राजकुमारको व्यवहारको बारेमा शिक्षा दिएर तालिम दिएर र राजकुमार चाहिँ अब पछि राजा हुनुपर्छ। त्यसैले ती आमा नभएका कुनै यस्तो काम नलाग्ने मानिसलाई छान्नुभयो र धर्मपुत्र बनाउनु भयो र राजकुमार बनाउनु भएको छ। त्यसमा यो कति अचम्मको कुरा हो। हामीहरू उद्धार पाएका कुरा चाहिँ यो कुराभन्दा अझ अचम्मका काम पुरा भएको हो। हामीले पाएको अनुग्रह चाहिँ कति अचम्म छ। संसारका सफलता चाहिँ एकैछिन मात्रै हो, एकैछिन रमाइलोको लागि मात्रै हो, तर हामीले परमेश्वरको पुत्र भएको चाहिँ सधैँभरिको लागि, अनन्तसम्म सधैँभरिको लागि दिनुभएको अनुग्रह हो। त्यसैले हामी चाहिँ यो सत्यको अनुग्रह पाएका छौँ। यहोसु भन्ने सहरमा याओम भन्ने कुष्ठ रोगी बस्ने एउटा भवन छ। त्यो भवनको शासक चाहिँ सोन्याङो पास्टर हुनुहुन्थ्यो। उहाँले प्रेम भन्ने किताब पनि लेख्नु भएको थियो पहिला, धेरै पहिलाको समयको कुरा हो। जो 1946 वर्षमा यहोसु भन्ने ठाउँमा यो माओवादीहरूले अरू साधारण मानिसहरूलाई धेरै हत्या गरेको थियो। यिनीहरू हाम्रो कुरा मान्दैन भनेर धेरै अब मान्छेले हत्या गरेको छ। त्यति बेला सोन्याङो पास्टरजुको 2 छोरा पनि हत्या भएको थियो।
त्यसैले पुरारीहरूले यो दुई छोरालाई मारेको मान्छे को हो खोज्दाखेरि आन्जेसङ भन्ने एकजना व्यक्ति भेट्टायो। जवान केटा हुनुहुन्थ्यो। त्यसैले त्यो केटालाई मृत्युदण्ड दिए। यो जवान केटाले अरू धेरै मानिसलाई हत्या गरेको थियो। त्यो पास्टरको दुई छोरालाई मात्रै होइन, अरू धेरैले हत्या गरेको कारणले सरकारले यो आन्जेसङ जवान केटालाई मृत्युदण्डको सजाय दिए। त्यसैले पक्रिएर मृत्युदण्ड दिने बेलामा त्यो सोन्याङो पास्टरज्यूले न्यायाधीशज्यूलाई अनुरोध गरेको छ, न्यायाधीशज्यू यो आन्जेसङ भन्ने व्यक्ति चाहिँ, यो जवान केटा चाहिँ मेरो छोरालाई हत्या गरेका मानिस हो। त्यसो भए त्यो आन्जेसङ त्यो केटालाई मेरो हातमा सुम्पिदिनुहोस्। त्यसरी अनुरोध गरे, धेरै बिन्ती गरे। त्यस पछाडि पास्टरले के गरेको छ, त्यो आन्जेसङ जो मेरो दुई छोरालाई हत्या गरेका त्यही हत्यारालाई आफ्नो धर्मपुत्र बनाइदिएको छ र प्रेम गर्दै त्यो छोरासँग कुष्ठ रोगीहरूलाई सहायता दिँदै प्रेमको जीवन जिए। र पछि यो सोन्याङो पास्टरज्यू चाहिँ इसाई सहित भएको थियो। सेवा गर्दै गर्दै पछि हत्या भएको छ। त्यति बेलामा त्यसपछि त्यो आन्जेसङ जो धर्मपुत्र आन्जेसङले सोन्याङो पास्टरज्यूलाई यसरी भने, तपाईँ मेरो पिता हुनुहुन्छ, किनभने म तपाईँको दुई छोरालाई हत्या गरेको थिएँ, तर परमेश्वरज्यूको प्रेमले गर्दा तपाईँले मलाई क्षमा गरिदिनु भएको छ र तपाईँले मलाई धर्मपुत्र बनाइदिनु भयो। यो अनुग्रह म कसरी बिर्सन सक्छु। सधैँभरि धन्यवाद चढाउँदै जिउनु भएको थियो। हामी पनि त्यस्तो थियो। परमेश्वरको अगाडि पापको कारणले शत्रु भएको थियो, तर उहाँले हामीलाई क्षमा गरिदिनु भएको छ र परमेश्वरको धर्मपुत्र बनाइदिनु भयो। हामीलाई यस्तो ठुलो अनुग्रह दिनुभएको छ। उहाँले हामीलाई जति उपकार गरिदिनु भएको छ, हामी उहाँको लागि के चढाउन सकिन्छ होला। हामीले हजारौं वर्षसम्म सेवा गरे पनि उहाँले दिनुभएको अनुग्रह सबैलाई फिर्ता दिन सक्दैनौँ। परमेश्वरज्यूलाई सेवा गर्दै, उहाँको वचन अनुसार पालन गर्दै हाम्रो बाँकी जीवन परमेश्वरज्यूको महिमाको लागि हामीले योग्यका जीवन जिउनु पर्छ। त्यो महान अनुग्रह पाएका मानिसले त्यो अनुग्रहको साथो केही चढाउन इच्छा छैन भने परमेश्वरज्यू धेरै दुखिन मान्नुहुन्छ होला। हामी चाहिँ परमेश्वरको सन्तानको योग्यका जीवन जिएर हामीले परमेश्वरको सन्तान हो भन्ने कुरालाई, हामी चाहिँ परमेश्वरका छोरा हो भन्ने कुरालाई अरू संसारका मानिसको अगाडि देखाउनु पर्छ। हाम्रो जीवनद्वारा, हाम्रो उत्तरले मात्रै होइन, हाम्रो असल सुकर्मद्वारा संसारका मानिसहरूद्वारा परमेश्वरको महिमा गर्न नसक्ने गरी संसारका मान्छेले हामीलाई हेर्दाखेरि यो मान्छे चाहिँ साँच्चै परमेश्वरको छोरा रहेछ भनेर यस्तो कुरा सुन्न सक्ने जीवन हामी हुनुपर्छ। र त्यही जीवन जिउँदाखेरि वरिपरि मानिसहरूले उद्धार पाउन सकिन्छ। हामीले यस्तो चमकको प्रेम पाएका छौँ। अब उद्धार मुक्ति पाए पछाडि हाम्रो क्रिस्चियनको जीवन चाहिँ परमेश्वरको यस्तो अनुग्रह, यस्तो महान प्रेमलाई पाएको कारणले अब हाम्रो बाँकी जीवन साँच्चै प्रभुको प्रेम पाएको मानिसको रूपमा, पाएको प्रेम प्राप्त भएका योग्यका जीवन हामी जिउनु पर्छ। परमेश्वरले हामीलाई कस्तो प्रेम दिनुभएको छ, हामी त्यस्तो छौँ। हामी साँच्चै त्यस्तो छौँ। साँच्चै परमेश्वरले हामीलाई प्रेम दिनुभएको छ। संसारका मानिसहरूले हामीलाई चिन्दैनौ, हामी जो परमेश्वरको सन्तान हो भनेर, किनकि परमेश्वरलाई ती मानिसहरूले चिन्दैन।
इस्राएली धर्मगुरुजहरूलाई येशूले भन्नुभएको थियो, तिमीहरूले मलाई चिन्दैनौ किनकि तिमीहरूले परमेश्वरलाई चिन्दैनौ। यदि परमेश्वरज्यूलाई चिनेको छ भने मलाई पनि चिन्ने थियो भनेर भन्नुभएको छ। इस्राएलका धर्मगुरुजहरूले येशूज्यूलाई परमेश्वरका पुत्र हुनुहुन्छ भनेर चिनेको थिएन। यदि पितालाई चिनेको छ भने मलाई चिन्ने थियो भन्नुभयो। संसारले हामीलाई चिन्दैनौ किनभने परमेश्वरज्यूलाई संसारका मानिसहरूले चिन्दैनौ। तर राम्ररी परमेश्वरको वचनद्वारा परमेश्वरलाई ठिकसँग चिनेका व्यक्ति चाहिँ परमेश्वरको छोरा को हो भनेर चिन्न सकिन्छ। त्यसैले संसारका मानिसहरूले परमेश्वरलाई चिन्न नसकेको कारणले उद्धार पाएका हामीलाई विरोध गर्छन् र हामीलाई दुःख दिने हो। तर संसारका हामीलाई चिन्छ कि चिन्दैन हामीलाई त्यसमा मन लगाउन पर्दैन। यो संसारका मानिसहरूले इन्कार गरेका येशूज्यू परमेश्वरले छान्नुभएका जाति पनि परमेश्वरका पुत्रलाई त्यागेको छ। त्यसैले हामी पनि संसारका मानिसले हामीलाई विरोध गरे तापनि दुःख दिए पनि हामीले परमेश्वरज्यूको सन्तान हो भन्ने कुरामाथि विश्वास गरेर यो सत्य कुरामाथि विश्वास गरेर हामीले स्थिर रहनुपर्छ। र 2 पदमा भन्नुभयो, प्रिय हो अहिले हामी परमेश्वरका सन्तान हौ। अहिले हामी परमेश्वरका सन्तान हौ। फेरि फेरि तुर्याएर भन्नुहुन्छ हामी परमेश्वरका सन्तान हो भन्ने कुरालाई। र हामी के होला सो अहिलेसम्म प्रकट भएको छैन भन्नुभयो। यो चाहिँ हामी परमेश्वरका सन्तान हौ, तर हामी परमेश्वरका सन्तान हो भन्ने कुरालाई हाम्रो बाहिर शारीरिक जीवन हेर्दाखेरि संसारका मानिसले चिन्न सक्दैन। किनभने उद्धार पाएका हामीहरू संसारमा दुःख छौँ, गरिब छौँ, कष्टमा भोग्ने बेला पनि हुन्छ। यति संसारका मानिसहरूबाट टाढा भएको पनि हुन्छ। त्यसैले अहिले हामी कस्तो छौँ, अब पछि के हुने हो। तर अहिले चाहिँ हामी ती परमेश्वरका सन्तान जस्तो राजकुमारको जीवन जस्तो देखिँदैन। तर येशूज्यू पनि कस्तो हुनुहुन्थ्यो, उहाँ पनि दुःख भोग्नुभयो। संसारका मान्छेले येशूज्यूलाई इन्कार गर्नुभएको छ र उहाँले भन्नुभयो संसारका मानिसहरूले मलाई इन्कार गरेको कारणले त तिमीहरूलाई पनि इन्कार हुनेछ भनेर भन्नुभयो। संसारले येशूज्यूलाई त्यागेको छ, त्यस्तो संसारमा हामी पनि जिउँदैछौँ। त्यसैले हामीलाई पनि कष्ट हुन्छ संसारमा रहन्जेसम्म। अब हाम्रो परमेश्वरको सन्तानको महिमा चाहिँ प्रकट भएको छैन, तर पछि प्रकट हुनेछ। कहिले? येशू ख्रीष्ट आउनुहुन्छ भने, कि जब उहाँ प्रकट हुनुहुन्छ तब हामी उहाँ जस्तै हुनेछौँ भन्नुभयो। त्यसैले हामी येशू फेरि आउन्जेसम्म पर्खिरहेका छौँ। येशू ख्रीष्ट आउने बेलामा त्यति बेलासम्म हामीले धैर्यसँग पर्खिने हो। येशू जो आउनुहुन्छ भने साँचो कुरा प्रकट हुन्छ। हामी परमेश्वरको सन्तान राजकुमार हो भन्ने कुरा हाम्रो महिमाद्वारा प्रकट हुन्छ। तर अहिले चाहिँ प्रकट भएको छैन। अहिले चाहिँ दुःख पनि छौँ, कष्ट पनि छौँ। त्यही कुरा भन्नुभएको हो। त्यसैले येशू ख्रीष्ट फेरि आउनुहुन्छ भने सबै कुरा परिवर्तन नै छ। त्यसैले भन्नुभयो, किनकि जब उहाँ प्रकट हुनुहुन्छ तब हामी उहाँ जस्तै हुनेछौँ, किनकि उहाँ जस्तो हुनुहुन्छ हामी उहाँलाई त्यस्तै देख्नेछौँ। फेरि आउनुहुने येशूलाई चिन्न सक्ने व्यक्ति चाहिँ उद्धार पाएका मानिस मात्रै हो। र येशूलाई देख्ने बित्तिकै येशू ख्रीष्ट जस्तै जीवन परिवर्तन नै छ। त्यसैले येशू जो आउनुहुन्छ भने अब येशू जस्तै हामी पनि परिवर्तन हुनेछ भन्नुभयो। उहाँलाई त्यस्तै देख्नेछौँ। अहिले चाहिँ ऐनाले हेरेको जस्तै धमिला देख्दछौँ, तर येशू फेरि आउने बेलामा चाहिँ स्पष्ट देख्नेछौँ। हाम्रो आँखाले महिमामय येशूलाई देख्न सकिन्छ। कसरी?
हामी पनि उहाँ जस्तै महिमित शरीरमा परिवर्तन हुनेछ। त्यसैले उहाँको महिमा देख्न पाइन्छ। त्यही दिनको प्रतीक्षा हामी गर्दछौँ। त्यसैले उहाँ प्रखर हुने दिनमा हामी उहाँ जस्तै परिवर्तन हुनेछ। फिलिपी 3को 21 हेर्नुहुन्छ भने उहाँले जुन शक्तिद्वारा सबै कुरालाई उहाँको अधीनमा ल्याउन सक्नुहुन्छ, हाम्रो हीन शरीरलाई आफ्नै महिमाको शरीर जस्तै हुनलाई परिवर्तन गरिदिनु हुनेछ भन्नुभयो। यो संसारमा पनि जुसिले किरा छ। यो जुसिले किराले केही समयपछि पुतलीमा परिवर्तन हुन्छ। त्यसै गरी यस्तो नराम्रो किराले आकाशमा उड्ने पुतलीमा परिवर्तन हुन्छ। त्यस्तो जीवन परिवर्तन हुन्छ। यस्तो किराद्वारा हामीलाई के शिक्षा दिनुहुन्छ? हाम्रो यो शारीरिक जो पापको शरीर चाहिँ त्यागेर पछि प्रभु जस्तो महिमित शरीरमा परिवर्तन नै छ भन्ने कुरालाई यो पुतलीद्वारा पनि देखाउनुहुन्छ। त्यसैले प्रभुको महिमा प्रकट भएको बेलामा हामी पनि महिमामय रहनेछौँ। र पहिलो कोरिन्थी 15को 51 हेर्नुहुन्छ भने तर हामी सबैको परिवर्तन नै छ भनेर भन्नुभयो। येशू ख्रीष्टमा मरेका मानिसहरू पहिला जीवित नै छ, त्यसपछि जीवित भएका हामीहरू पनि परिवर्तन नै छ भनेर भन्नुभयो। एकैछिनमा आँखाको एक निमेषमा तुरैको आखिरी आवाजमा, किनभने तुरै बज्नेछ र मृतकहरू अविनाशी भएर जीवित हुनेछ अनि हाम्रो चाहिँ परिवर्तन हुनेछ। एकैछिनमा सबै परिवर्तन नै छ भनेर भन्नुभयो। मैले अगाडि भुइँमा लोटेको थियो, त्यति बेलाको बारेमा चाहिँ मैले सम्झना आएन। किन मैले भुइँमा लोट्यो यसको बारेमा मलाई सम्झना आउँदैन। त्यति बेला मैले के कुरा बुझ्यो भन्दाखेरि मैले प्रभुलाई भेट्ने बेला पनि यस्तै अचानक उहाँ कहाँ जानेछ होला विचार गरेको छु। कोही एकजना विश्वासीले गाडीको दुर्घटना भएर होस हराएको थियो र अचानक हस्पिटलमा होस आयो। त्यति बेला आफूको आइरहनु भएका नर्सलाई देखेर स्वर्गदूतलाई विचार गरेको थियो। त्यसैले त्यो नर्सलाई सोधे, म स्वर्गमा छु अहिले भन्दाखेरि नर्सले यसरी जवाब दियो, होइन अहिले हस्पिटलमा हुनुहुन्छ भनेर भन्यो। यो सुन्दाखेरि कति निराश भएको होला। हाम्रो लागि एउटा दिन छ, स्वर्गमा जाने दिन। स्वर्गदूतसँगै स्वर्गमा जाने त्यही दिन छ। स्वर्गदूतले हामीलाई देखेर दाह गर्छ। हामीले पाएको ठुलो अनुग्रह, महान मुक्ति, यो महान मुक्तिलाई सम्झिन्छ भने स्वर्गदूतहरूले हामीलाई दाह गर्छ भनेर भनेको छ। किनभने स्वर्गदूत चाहिँ एकचोटि पाप गर्यो भने क्षमा हुँदैन, तर हामी चाहिँ परमेश्वरबाट क्षमा पायौँ र परमेश्वरको पुत्र बनेको छ। यो कति अचम्मको प्रेम हो। परमेश्वरको प्रेममा हामी उहाँका सन्तान भएका छौँ। र अब पहिलो यूहन्ना 3 अध्याय 3 पद सँगै पढौँ। अनि जस्तो उहाँ पवित्र हुनुहुन्छ र उहाँमाथि यो आशा राख्ने हरेक मानिसले आफूलाई पवित्र पार्छ। यो आशा राख्ने हरेक मानिसले, यो संसारका मानिसहरूले नष्ट हुने आशामा जिउँछ। त्यो चाहिँ साँचो आशा होइन, त्यतिकै शारीरिक आशा। त्यो आशा राखेर जिउँदा नाश हुन्छ। तर हामी चाहिँ परमेश्वरको अनन्तसम्म रहिरहने प्रतिज्ञामाथि आशा राखेका छौँ। प्रभु फेरि आउनुहुन्छ भने हाम्रो यो शरीरलाई परिवर्तन भएर
स्वर्गमा लैजानुहुन्छ यो ठुलो महिमाको आशा हामीलाई दिनुभएको छ। त्यसैले हामी त्यही दिनलाई पर्खिराखेका छौँ। तर त्यो आशा राखेका मानिस, त्यो आशा पाएका मानिस चाहिँ परमेश्वर जो पवित्र हुनुहुन्छ त्यस्तै हामी आफैलाई पनि पवित्र पार्छ भनेर भन्नुभयो। हामीले प्रभुको अगाडि महिमामय भेट्नेछौँ र त्यति बेलामा परमेश्वर जो पवित्र हुनुहुन्छ, पवित्र परमेश्वरलाई हामीले भेट्न जाने हो। त्यो पवित्र परमेश्वरलाई भेट्नको लागि पहिला हामी शर्माउन नसक्ने गरी पवित्र जीवन जिउनु पर्छ। येशू जो पवित्र हुनुहुन्थ्यो, पवित्र जीवन जिएर र परमेश्वर कहाँ जानुभयो। त्यसै गरी हामी उद्धार पाएका छौँ, तर उद्धार पाए तापनि हामीसँग पहिलाको स्वभाव छ, हाम्रो पहिलाको पापको स्वभाव हामीसँग अझ छ। यो यस्तो स्वभाव अझै पनि भएको कारणले झन्झन परिवर्तन भएर अझ पवित्र पार्दै, अझ राम्रो पार्दै यी सबै पहिलाको स्वभावलाई बिस्तारै बिस्तारै त्याग्नु पर्छ। त्यसैले जस्तो उहाँ पवित्र हुनुहुन्छ उहाँमाथि यो आशा राख्ने हरेक मानिसले आफूलाई पवित्र पार्छ। त्यसैले पापबाट ताजा भएर, पापलाई त्यागेर प्रभु पवित्र हुनुहुन्छ, त्यस्तै हामी आफैलाई पनि पवित्र पार्दै पहिलो पत्रुस 22 हेर्नुहुन्छ भने अब सत्यको पालनद्वारा तिमीहरूले आफैलाई शुद्ध पारेका हुनाले भन्नुभयो। हाम्रो आत्मा चाहिँ परमेश्वरको अनुग्रह बुझेर विश्वासद्वारा पवित्र भएका छौँ। प्रकाश 1:5 हेर्नुहुन्छ भने हामीलाई प्रेम गर्नुहुने र आफ्नो रगतले हामीलाई हाम्रो पापबाट स्वतन्त्र पार्नुहुनेलाई। हाम्रो आत्मा चाहिँ प्रभुको रगतद्वारा शुद्ध भयो सधैँभरिको लागि। तर हाम्रो हृदय र हाम्रो मन, हाम्रो व्यवहार चाहिँ वचनद्वारा पवित्र पार्न सकिन्छ भन्नुभयो। यूहन्ना 17:17 हेर्नुहुन्छ भने येशूले गर्नुभएको प्रार्थनाको बारेमा भन्नुभएको थियो, यहाँ तिनीहरूलाई सत्यमा पवित्र पारिदिनुहोस्, तपाईको वचन सत्य हो। उद्धार पाए पछाडि हामीले बाइबल अध्ययन गर्दै, पढ्दै, मनन गर्दै बुझ्ने बेलामा हाम्रो हृदय र हाम्रो व्यवहार, हाम्रो जीवन झन्झन बिस्तारै बिस्तारै पवित्र हुन्छ, झन्झन शुद्ध हुँदै जाने हो। पवित्र हुनु र शुद्ध हुनु एउटै अर्थ हो। वचनद्वारा हाम्रो जीवन पवित्र हुन्छ। एफेसी 5:26 हेर्नुहुन्छ भने यस हेतुले कि उहाँले त्यसलाई पानीले धोएर वचनद्वारा पवित्र पार्न सकुन् भन्नुभयो। वचनद्वारा हामीलाई पवित्र बनाउनुहुन्छ र उहाँले धाग वा चाउरी नभएको अथवा त्यस्ता कुनै कुरा नभएको तेजस्वी मण्डली आफै कहाँ प्रस्तुत गर्न सकुन् र त्यो चाहिँ पवित्र र निष्कलुष होस् भन्नुभयो। यो हावा कसरी बनाउनु भयो? आदम गहिरै निन्द्रामा परेको थियो र पिउजदा अगाडिमा हप्पा हुनुहुन्थ्यो र परमेश्वरले भन्नुभयो, अब तिम्रो पत्नी हो। आदम धेरै खुसी भएर मेरो हातका हात, मासुका मासु भनेर भनेको थियो। आदम चाहिँ येशूको छाया हो। त्यसैले येशूले क्रुसमा चुन्निएर मर्नुभयो र उहाँको कोखामा बाला हानेर लगत बगाउनु भयो र हामीलाई उद्धार गरिदिनु भएको छ र धेरै पवित्र हुनुहुन्थ्यो येशू। पापमा नरकमा जानुपर्ने हामीहरूलाई उद्धार गरिदिनु भएको चाहिँ पहिला हप्पा बनाउनु भए जस्तै येशूको श्रीमती बनाउनको लागि, पत्नी बनाउनको लागि गर्नुभएको छ। त्यसैले तिनदिनै पवित्र आत्मा र वचनद्वारा हामीलाई पवित्र बनाउनुहुन्छ र परमेश्वरको मण्डली पवित्र बनाउनुहुन्छ र यो उद्धार गरिदिनु भएको परमेश्वरको इच्छा हो र उद्देश्य हो। हामीहरूले आजभोलि 3 दिन है धेरै हात धुँदैछौँ। त्यो कोरोना भन्ने भाइरसले गर्दा
किनभने दागतले भन्नुहुन्छ नि हात धुनु भनेर, त्यतिकै धुने होइन, राम्ररी धुनुपर्छ भन्नुहुन्छ। त्यसैले हाम्रो जीवन पनि जानी नजानिकन ती संसारको पापहरू हाम्रो जीवनमा आउन सक्छ। त्यसैले दिनदिनै हाम्रो जीवनलाई वचनद्वारा धुनुपर्छ। पानीले हाम्रो हृदय धुने होइन, जो वचनद्वारा हाम्रो हृदय पवित्र बनाउन सकिन्छ। कोही चाहिँ वचन पनि सुन्दैन, कोही चाहिँ वचन पनि पढ्दैन, वचन सुन्दा पनि त्यतिकै मन नबोइकन त्यतिकै सुन्छन्। त्यसरी गरेर कसरी पवित्र हुन्छ होला? परमेश्वरको वचनमा ध्यान दिएर पढ्दै सुन्दै मनन गर्दै पवित्र आत्माजुले भन्नुहुन्छ हाम्रो जीवनलाई अझ पवित्र बनाउनुहुन्छ। त्यसको मण्डली बनाउनको लागि र येशूको दुलही बनाउनको लागि उहाँले पवित्र बनाउन चाहनुहुन्छ। त्यसैले दोस्रो पत्रुस 3 अध्याय दोस्रो पत्रुस 3 अध्याय 11 पद, यी सबै कुराहरू यसरी पग्लन्छन् बन्ने जानेर पवित्रता र भक्तिको जीवनमा तिमीहरू कस्ता किसिमका मानिस हुनुपर्छ। यी सबै कुराहरू यसरी पग्लनेछ भन्नुभयो। यो चाहिँ संसारमा भएका शत्रुहरू, संसारका सबै कुराहरू आगोमा नष्ट हुन्छ भन्ने कुरा भन्नुभएको हो। त्यसैले हामी कस्तो मानिस भन्नुपर्छ भनेर भन्नुभयो। येशू जो फेरि आउने बेलामा त्यो दिनको प्रतीक्षा गर्ने मानिसहरूले कस्तो जीवन जिउनुपर्छ होला भनेर सोध्नु भएको छ। त्यतिकै जीवन जिएर स्वर्गमा जाँदा हुन्छ होला? पवित्र जीवन र भक्तिको जीवन, पापबाट ताजा भएका जीवन। दोस्रो कोरिन्थी 6 1मा हेर्नुहुन्छ भने परमेश्वरका सहकर्मी भएका हुनाले हामी तिमीहरूलाई बिन्ती गर्छौँ कि उहाँको अनुग्रह व्यर्थ हुन नदेऊ भनेर भन्नुभयो। हामीहरूले उद्धार पाएका हामीले पाएको उद्धार हराउँछौँ होला भनेर डराउने होइन। उद्धार पाएका हामीहरूले किन डराउँछौँ? मेरो जीवन बिग्रिन्छ होला भनेर डराउने हो। त्यसैले परमेश्वरको अगाडि परमेश्वरलाई डर मान्दै परमेश्वरको अगाडि पवित्र जीवन हुन जीवन जिउनुपर्छ। त्यो परमेश्वरको हृदय पछाएर मनको कुरा बुझेर अझ पवित्र जीवन जिउनुपर्छ। यी शरीर र आत्मा भएका नराम्रो कुराहरूलाई त्यागेर हामी जिउनुपर्छ। र पवित्र भक्तिको जीवन जिउँदै परमेश्वरमा प्रतीक्षा गर्नुपर्छ। त्यसैले पवित्र जीवन भनेको चाहिँ के हो? परमेश्वरको इच्छा बुझेर त्यही अनुसार जिउने जीवन हो। त्यही दिनको प्रतीक्षा गर्नु भन्नुभएको छ। त्यो दिन कति नजिक आएका छौँ। येशू जो दोस्रो आगमनको दिन प्रभुले पहिला हाम्रो लागि भन्नुभएको थियो नि, लुका 21 अध्यायमा अन्त्यको समयमा हुने विभिन्न ठाउँहरूमा युद्धको खैला बैला हुनेछन् र अनिकाल, भूकम्प यस्तो कामहरू देख्दाखेरि आफ्नो शिर उठाऊ, तिमीहरूको उद्धार नजिक छ भनेर भन्नुभयो। यस्तो कामहरू हाम्रो समयमा भइराखेका छौँ। अहिले हाम्रो समय जस्तो खतराको अवस्था कहिले थियो? कहिले थिएन। आणविक बम पनि धेरै बनाइसकेको छ र विभिन्न ठाउँहरूमा अनिकाल, यो अनिकाल पनि हुन्छ भनेर भन्नुभयो। यो चाहिँ मौसमको परिवर्तन हो। यो मौसमको परिवर्तनले गर्दा धेरै ठाउँमा अनिकालहरू हुनेछ र विभिन्न ठाउँहरूमा भूकम्प हुनेछ भन्नुभयो। हेर्नु हो, संसारमा कति धेरै भूकम्प हुँदैछ।
र महामारी हुने छ भन्नुभएको छ। महामारी भनेको के हो? यो खतराको लोक हो। यो कोरोना भाइरस पनि महामारी हो। पहिला पनि यस्तो महामारी त थियो, तर यो कोरोना जस्तो आजभोलि यस्तो भाइरस चाहिँ कहिले पनि यस्तो थिएन। यो एउटा भाइरसले गर्दा संसारका धेरै मानिसहरू मरिराखेका छन्। त्यसैले किन यस्तो रोगहरू फैलिन दिनुभएको छ होला? उद्धार पाएका विश्वासीहरू जागिरहनु, निन्द्राबाट पिउजन भनेर, परमेश्वरको अगाडि पवित्र जीवन जिउनु भनेर हाम्रो आँखामा देखाइदिनु भएको छ। येशू ख्रिस्ट अब हाम्रो ढोका अगाडि हुनुहुन्छ। यसको कस्तो छ? यस्तो घटनाहरू देखेर पनि आफ्नो हृदय, आफ्नो आत्मा निन्द्रामा परेर येशू चाहिँ पछि आउनुहुन्छ होला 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 यस्तो विचारण हुँदैन। या वचनमा सोध्नु भएको छ, हामी कस्तो किसिमका मानिस हुनुपर्छ होला? दोस्रो पत्रुस 3:14 पद, उहाँका आगमनको प्रतीक्षा कहाँ गयो? किनकि पिता पुर्खाहरू सुतिसकेका दिनदेखि नै सबै कुरा सृष्टिको सुरुदेखि चलिआए जस्तै आज पनि छँदैछ। प्रिय मानिसहरू हो, हामी कस्तो दिनको, कुन दिनको प्रतीक्षा गर्दछौँ? येशू ख्रिस्टको दोस्रो आगमन। येशू ख्रिस्टको आगमनको प्रतीक्षा कहाँ गयो? किनकि पिता पुर्खाहरू सुतिसकेका दिनदेखि नै सबै कुरा सृष्टिको सुरुदेखि चलिआए जस्तै आज पनि छँदैछ। त्यसैले हामी कस्तो जीवन जिउनु पर्छ? पवित्र जीवन जिउनु पर्यो। यसरी वचन सिक्दछौँ। पानीले धुन जस्तै, पानीले फोहोर हात धोएको जस्तै परमेश्वरको वचनद्वारा हाम्रो हृदयलाई शुद्ध बनाउँदैछौँ। त्यसैले पवित्र हुनुपर्छ। पवित्र हुनको लागि आफ्नो हृदयको मालिक येशू ठान्नु पर्यो। मेरो जीवनको मालिक येशू ख्रिस्ट बनाउनु पर्यो। म आफैले मेरो जीवनको मालिक भन्न मिल्दैन। मेरो सारा जीवन प्रभुलाई अर्पण गर्नु पर्यो। प्रभु येशूजू मेरो जीवन प्रभुजुको हो। प्रभु मेरो शिर हुनुहुन्छ। साँच्चै प्रभु मेरो शिर हुनुहुन्छ। मेरो इच्छा अनुसार होइन, पिताको इच्छा अनुसार। बाँचे पनि मरे पनि प्रभुको इच्छामा। यो चाहिँ हाम्रो बाँकी जीवनको उद्देश्य, बाँकी जीवनको हृदय हो। प्रभुलाई आफ्नो मालिक ठानेर, प्रभु मेरो हृदयका मालिक हुनुहुन्छ। कस्तो किसिमका खतराको अवस्था आए पनि प्रभु मेरो सहायक हुनुहुन्छ। बाइबलमा हामी सिकेका छौँ परमेश्वरको पवित्र इच्छा के हो, जानेर त्यही अनुसार पछ्याउनु पर्यो। त्यसैले परमेश्वरको इच्छा अनुसार यो मिलेन भने त्यो काम गर्न हुँदैन। जति गर्न चाहना भए पनि यो परमेश्वरको वचन अनुसार मिलेन भने गर्न हुँदैन। त्यसैले पहिलो तेसलोनिकी 3:13 पदमा हेर्नुहुन्छ भने, पहिलो तेसलोनिकी 3:13 पद हामी सँगै हेरौँ। 3:13 पद सँगै पढौँ। यस हेतुले कि उहाँका सबै सन्तहरूका साथमा हाम्रो प्रभु येशू ख्रिस्टको पुनरागमन हुँदा उहाँले हाम्रो परमेश्वर पिताको सामुन्ने तिमीहरूका हृदय पवित्र र निष्कोट तुल्याई स्थिर गराउन्। हाम्रो हृदय स्थिर गराउनुहुन्छ। उहाँ स्वर्गदूतसँग संसारमा फेरि आउने बेलामा उहाँले आकाशमा आउनुहुन्छ नि स्वर्गदूतसँग, र परमेश्वरको अगाडि हामी निष्कोट पवित्र हामीलाई बनाउन चाहनुहुन्छ। पवित्र र निष्कोट हुने गरी। पहिलो तेसलोनिकी 5 अध्याय
23 पद पनि हामी हेरौँ। 23 र 24 पदमा म सुनाइदिन्छु। शान्तिका परमेश्वर आफैले सम्पूर्ण रूपले तिमीहरूलाई चोखा तुल्याउन् र तिमीहरूका समस्त आत्मा, प्राण र शरीर हाम्रो प्रभु येशू ख्रिस्टको आगमनमा निष्कलङ्क रहून्। तिमीहरूलाई बोलाउनु हुने विश्वासयोग्य हुनुहुन्छ, उहाँले यो गर्नु नै हुनेछ। हामीलाई उद्धार गराइदिनु भयो। त्यति मात्रै होइन, प्रभु फेरि आउने बेलामा पवित्र र शुद्ध र हाम्रो आत्मा, प्राण, शरीर हाम्रो प्रभु येशू ख्रिस्टको आगमनमा निष्कलङ्क रहून् भन्नुभएको छ। चाहनुहुन्छ परमेश्वरले हामीलाई यति शुद्ध बनाउन सहायता दिनुहुन्छ। तर त्यतिकै बस्छ भने त आफै पवित्र हुन्छ? त्यो त होइन। हामी पनि मेहनत गर्नु पर्यो। वचन सुनेर सिकेर त्यति बिर्सिने होइन, सुनेर पछ्याउँदै पालन गर्ने व्यक्ति भन्नु पर्यो। प्रेरित पाउलले भन्नुभएको थियो, तिमीहरू चाहिँ सुन्ने मानिस होइन, पालन गर्ने मानिस हो भन्नुभएको थियो। बाइबल चाहिँ बाइबल हो, मेरो जीवन चाहिँ अब मेरो इच्छा अनुसार जिउँछु, यो चाहिँ परमेश्वरजीलाई इन्कार गर्ने मानिस हो। हामीलाई उद्धार गराइदिनु भएको पवित्र परमेश्वरजीको इच्छा त्यागेका मानिस हो। त्यस्तो नै हुँदैन। पहिलो कोरिन्थी 1:8 पदमा हेर्नुहुन्छ भने हाम्रो प्रभु येशू ख्रिस्टको दिनमा तिमीहरूलाई दोषरहित राख्न उहाँले तिमीहरूलाई अन्त्यसम्म सुदृढ राख्नुहुनेछ भन्नुभयो। अन्त्यसम्म सुदृढ राख्नुहुनेछ भन्नुभयो। यसरी गर्नुहुने चाहिँ येशू हुनुहुन्छ। मण्डलीमा हामीलाई यस्तो गर्न उहाँले कोसिस गर्नुहुन्छ, मेहनत गर्नुहुन्छ। हामीलाई अझ पवित्र बनाउन, सुदृढ बनाउनको लागि 3 दिनै नुहाइदिनुहुन्छ। जो घरमा एउटा बालक छ भने आमाले 3 दिनै नुहाइदिनुहुन्छ। त्यतिकै फोहोर गरिराख्छ भने त अब बच्चा बिरामी हुन्छ। तर बालकले नुहाउन मन छैन, त्यसैले भाग्यो गयो। आमाले निरन्तर नुहाइदिनुहुन्छ, मलाई दिक्क लाग्यो, अब म भाग्छु भनेर भाग्यो। हामीहरू अलिक सानोमा पनि त्यस्तो थियो नि भनेर है। धेरै अब सानो भएको बेलामा त हामी भाग्न सकिएन, तर अलिक ठुलो भयो भने त मम्मी म नुहाउँदैन भनेर भाग्यो नि। अब चाहिँदैन भनेर भाग्यो नि। तर येशूले हामीलाई नुहाइदिनुहुन्छ, पवित्र बनाइदिनुहुन्छ, सिकाइदिनुहुन्छ। त्यसैले परमेश्वरको अगाडि निष्कोट हुन सक्ने गरी, पवित्र हुन सक्ने गरी सहायता दिनुहुन्छ। त्यति बेलामा हामीहरू आज्ञाकारी हुनु पर्यो। उहाँले हामीले ती बनाउन चाहनुहुन्छ र पुर्याउनुहुन्छ। त्यति बेला हामीले आज्ञाकारी भएर उहाँको वचन अनुसार मेहनत गर्नु पर्यो। हामीले भाग्यो भने त अब के गर्ने? मम्मीले जति नुहाउनको लागि सहायता दिनुहुन्छ, तर हामीले भाग्यो भने कसरी नुहाइदिन सक्नुहुन्छ? हामीले प्रभुको अगाडि आज्ञाकारी हुनु पर्यो। उद्धार पाएका मानिसहरूले परमेश्वरजीको वचनद्वारा पवित्र हुन्छ, झन्झन पवित्र बनाउन सक्छ र पवित्र कन्या भएर येशूजू सँगै रहने हो। येशूजू हाम्रो श्रीमान हुनुहुन्छ र हामी चाहिँ उहाँका श्रीमती हो भन्नुहुन्छ। त्यसैले आफ्नो आमा र बुवाको घरलाई छोडेर अब 2 जना एक हो भन्नुभएको थियो। त्यो चाहिँ मण्डली र येशूको रहस्य हो। उद्धार पाएका व्यक्ति चाहिँ उहाँका पत्नी र पति चाहिँ येशू हुनुहुन्छ। किन येशूले संसारमा आउनुभएको थियो? किन नरकमा जान पर्ने मानिसलाई उद्धार गराइदिनु भएको छ? किनकि हामीलाई दुलै बनाउनको लागि। पवित्र आत्माले उद्धार पाएका हामीहरूलाई 3 दिनै वचनद्वारा पवित्र बनाउन चाहनुहुन्छ।
दिनदिनै पवित्र बनाउनुहुन्छ। किनकि येशूजू दोस्रो आगमनको समयसम्म पवित्र राख्नको लागि। प्रकाश 19 अध्यायमा हेरौँ। प्रकाश 19 अध्याय 7 पद। हामी रमाऔँ र अत्यन्त खुसी हौ र उहाँलाई महिमा दियौँ, किनकि थुमाका विवाहको दिन आएको छ र उहाँकी दुलही स्वयं तयार रहेको छ। चहकिलो र शोभेच्छ मलमलको वस्त्र पहिरन तिनलाई दियौँ। चहकिलो मलमलको वस्त्र सन्तहरूका धार्मिक कार्य हुन्। थुमाको विवाहको दिन आएको छ भन्नुभयो। उद्धार पाएका व्यक्ति चाहिँ येशू ख्रिस्टका पत्नी हो, दुलही भनेर भन्नुभएको थियो। उद्धार पाएका मण्डली त्यो चाहिँ येशूको दोस्रो आगमनसम्म हामीलाई पवित्र बनाउनको लागि दिनदिनै वचनद्वारा धुनुपर्छ, नुहाइदिनु पर्छ वचनद्वारा। त्यसैले हाम्रो विवाहको दिन हेर्नुहुन्छ नि, विवाहको दिनमा सेतो पोसाक लगाएर दुलही आउनुहुन्छ। त्यो चाहिँ पवित्रको छाया हो। येशू ख्रिस्ट दोस्रो आगमनको समयमा हाम्रो जीवन पनि त्यस्तो चहकिलो सेतो पोसाक लगाएका दुलही जस्तो गरी हुनु पर्यो। उहाँ चाहिँ हाम्रो प्रभु हुनुहुन्छ, पवित्र हुनुहुन्छ। त्यसैले तर बिहेको दिनमा दुलहीले 3 महिनासम्म ननुहाइकन, कपाल पनि टिपोरो भएको, कपडा पनि कालो फोहोर भएको कपडा लगाएर आउनुहुन्छ भने अब के हुन्छ होला? अब दुलहा बाक्छ होला, यो मेरो दुलही होइन भनेर। उद्धार पाउने बेलामा हामी नरकमा जान पर्ने पापी थियौँ, तर हामीले उद्धार पायौँ र वचन सिक्दै झन्झन हाम्रो जीवन पवित्र हुँदै जाने हो। प्रभु फेरि आउँदैसम्म कुनै गल्ती र कमजोर नहुने गरी पवित्र हुन, त्यसैले यहाँ भन्नुभएको थियो। चहकिलो र शोभेच्छ मलमलको वस्त्र पहिरन तिनलाई दियौँ। चहकिलो मलमलको वस्त्र सन्तहरूका धार्मिक कार्य हुन् भन्नुभयो। उद्धार पाएका व्यक्तिले धार्मिक जीवन जिउँदै पवित्र हुन्छ भने येशू ख्रिस्टको दोस्रो आगमनको समयमा हामी पवित्र भई उहाँलाई भेट्न सकिन्छ। उद्धारको पोसाक हामीलाई लगाइदिनु भएको छ। त्यो चाहिँ हामी आफै बनाएको होइन। उद्धारको पोसाक चाहिँ येशूले लगाइदिनु भएको छ। त्यसो भए त्यही लगाइदिनु भएको पोसाकलाई, उद्धारको पोसाकलाई हामी फोहोर बनाउनु हुँदैन। त्यो चाहिँ के हो? दिनदिनै त्यो पोसाक धुवाउन धुन गरेर दिनदिनै त्यो पोसाकलाई पवित्र बनाउनु पर्यो र शुद्ध बनाउनु पर्छ। हामीले पवित्र जीवन जिएर उहाँको सन्त भएको होइन, हामी उहाँका सन्त भएको कारणले, उहाँका पुत्र भएको कारणले हामीले पवित्र जीवन जिउनु पर्छ। उहाँले हामीलाई पवित्र उद्धारको पोसाक लगाइदिनु भयो। त्यो पोसाकलाई फोहोर बनाउँदा हुन्छ होला? येशू फेरि आउने बेलासम्म त्यो लगाइजानु पर्छ। त्यो फोहोर बनाउनु हुँदैन, सुरक्षा गर्नु पर्यो। धार्मिक कार्य भन्नुभएको चाहिँ हाम्रो पवित्र जीवनलाई सुरक्षा गर्नु, उहाँले दिनुभएको पवित्र पोसाकलाई सुरक्षा गर्नु भनेको हो। हामीले अझ राम्रो जीवन जिउने होइन, हामीलाई दिनुभएको उद्धारको पोसाकलाई पवित्र भई राख्नु येशू ख्रिस्ट फेरि आउँदैसम्म। त्यही कुरालाई यहाँ भन्नुभएको हो। त्यसैले येशू फेरि आउने बेलामा थुमाको दुलहीको रूपमा पवित्र चहकिलो पोसाक लगाएर उहाँ कहाँ जानु पर्यो। हामीलाई यस्तो मौका दिनुभएको छ। हाम्रो समय थोरै बाँकी छ। त्यो थोरै समयलाई लमाउनु, खेल्नु भनेर दिनुभएको होइन।
अब दुलही आउनुहोस् भनेर बोलाउनुहुन्छ, तर दुलहीले केही तयारी गरेको छैन भने कसरी बिहेको दिनमा अगाडि आउन सकिन्छ होला? शरीर र हृदय पनि पवित्र बनाउँदै, पोसाक पनि तयार गरेर, र त्यसैले दुलही हेर्दाखेरि सबै मान्छेले या यो श्रीमा पनि राम्रो छ, तर दुलही हेर्दाखेरि कति सुन्दर छ, कति राम्रो छ, यो स्वर्गदूत जस्तो छ भनेर सबै मान्छेले यसरी भन्न सक्ने गरी हाम्रो जीवन हुनु पर्यो। त्यसैले यो कोरोना भाइरसको कारणले संसारभरि धेरै दुःख छ, तर हामीहरूले यस्तो अवस्थामा अझ प्रभुको नजिक भएर जिउनुपर्छ। त्यसैले आज आफ्नो जीवनलाई पवित्र बनाउनुहोस् र प्रभुको आगमनलाई तयार गरौँ। यसको लागि मेहनत गर्छौँ, प्रार्थना गर्छौँ। अनुग्रही परमेश्वर पिताज्यू, परमेश्वरज्यूले दिनुभएको अन्त्यको समयमा हामीलाई उद्धार गराइदिनु भएको छ र संसारका यस्तै गलत कुराहरूबाट अलग गराउन सहायता दिनुभयो र पवित्र आत्माज्यूको अगुवाईमा जिउन दिनुभएको छ र परमेश्वरको महिमाको लागि हाम्रो बाँकी जीवन जिउन सहायता दिनुभयो। धन्यवाद। हामीहरू नरकमा जानुपर्ने पापी थियौँ, तर प्रभुजीले कस्तो प्रेम हामीलाई दिनुभएको छ, नरकको विनाशबाट हामीलाई उद्धार गराइदिनु भएको छ र तपाईँको पुत्र बनाइदिनु भयो। धन्यवाद। र फेरि तपाईँको अगाडि खडाउने बेलासम्म हामीलाई सुरक्षा गराइदिनुहोस्। प्रभुज्यू, फेरि आउने बेलासम्म हामीले आफ्नो पवित्र जीवन जिउन सक्ने गरी र तपाईँको योग्यका जीवन जिउन सक्ने गरी हाम्रो हृदय र शरीर पनि दिनदिनै पवित्र बनाइदिनुहोस्। कुनै निष्कोट जीवन बनाइदिनुहोस् र तपाईँको इच्छा अनुसार जिउन सक्ने गरी हामीलाई सम्हालिदिनुहोस्, तुल्याइदिनुहोस्। र यस्तो दुःखको समयमा यो दुःखले गर्दा कोही पनि परमेश्वरबाट टाढा नहुने गरी, विश्वास कमजोर नहुने गरी सारा मण्डलीलाई सुरक्षा गराइदिनुहोस् र प्रभुको अगाडि फेरि आउने बेलासम्म पवित्र जीवन भई स्वर्गमा भेट्न सक्ने गरी सहायता गरिदिनुहोस्। येशूज्यूको नाममा प्रार्थना चढाउँछौँ। आमेन।